काली बाबा की, काली बाबा की। ओम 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 यम ब्रह्मा वरुण यत्र रुद्रम रूपं स्तवन्तु देवैः स्तवैः वेद्रैः संघ पदा कर्म उपनिषद्रैः गायन्ति हंसा मगा ध्यानं वस्य तद्गतेन मनसः पश्यन्स्यां योगिनो हे शान्ता नविदो सुरासुर गण देवाय तस्मै नमः। सर्वप्रथम अध्यक्ष महोदय मंच उपस्थित रहनु भएका गण्यमान्य विद्वतागण मातृशक्ति भद्र मातृशक्ति भद्र पुरुष विद्वान समाज आज अति सुख र यो अनेकौं अनेकौं दिशा प्रणाली शासन प्रशासन यस्ता विडम्बनादेखि दिक्क र भयानक पीडा वेदना हुँदै दीर्घराज परसाईजीले हिन्दू अधिराज्य नेपालको इतिहासको बिचमा उहाँले एक लेख आउने पिँढी विगत पिँढी र सबै विद्वान समाज और युवा युवतीहरूलाई शिक्षा र नेत्र खोल्नको लागि उहाँले यस्तो एउटा पुस्तक उहाँले चिन्तन गरेर लेखिबक्स्यो। त्यो मात्र नभएर आज दुवटा पुस्तक यहाँ हाम्रा हातमा परिराखेका छन् जसले काङ्गडा और टिस्टाका नाममा बच्चा हक पैदा गरेर उहाँले यस्तो देशभक्तिता उहाँले देखाइबक्स्यो। उहाँलाई सत सत नमन र कोटि कोटि वन्दना म गर्न चाहन्छु। सूर्यमा ताप छ, आगो छैन, आगो भए जलाएर संसार खाक गर्दथ्यो। चन्द्रमामा दाग छ, कलङ्क छैन, त्यस्तै दीर्घराज परसाईजी हुनुहुँदो रहेछ भन्ने यस पुस्तकद्वारा देखाइदिन गयो और सम्झिन समझमा पनि आयो। उहाँले यस्तै पुस्तक 20 22 पुस्तक उहाँले लेखिसक्नु भएको रहेछ। आज देश दलदल को घडीमा एकदम डुबेर जाने नेपाली जनताहरू एक दिन खाएर 5 भोको बस्ने अवस्थामा पर्दा उहाँलाई यति चिन्ता भएर यो राष्ट्र बचोस्, राष्ट्रियता बचोस्, धर्म बचोस्, एक फाँको सातु खाएर कुटुक्क पानी पिएर बस्न पाऊँ भन्ने विषय लिएर उहाँले यो एउटा इतिहास रच्नु भयो। यस इतिहासको बिचमा उहाँलाई बहुत बहुत नमन और धन्यवाद। हाम्रा नेपाली जनता, नेपाली समाज, विश्वमा भएका हिन्दूहरूले उहाँलाई जहिलेसम्म यहाँ धरा रहनेछ तहिलेसम्म उहाँको नाम कीर्ति यस सदा सर्वदा रहिरहनेछ। न कालो कालो गतौँ, न कालले खान्छ, न हावाले उडाउँछ, न धरती धसेर जाँदा तल जान्छ, न आगाले जलाउँछ, न हावाले उडाउँछ। यो उहाँको इतिहास बन्यो। अब यो इतिहास उहाँको कहिल्यै पनि अमर रहनेछ। बाँकी रह्यो देशको अवस्था। जब राज शासन थियो त्यो समयको परिस्थिति और आजको परिस्थिति देख्दा हाम्रो देशमा के विडम्बना आयो। एउटा राजा सबै प्रजाको प्रति चिन्तित हुन्थे। श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहको तस्विर यहाँ लागेको छ।
देख्न पाइएको छ। उहाँले एकीकरण गरेको देश राष्ट्र भाला तरवार र लाठी लौरा लिएर संरक्षण गरेर 250 वर्ष भन्दा अधिक उहाँहरूले उहाँका वंशहरूले शासन गरेर यस राज्यलाई बचाइएको थियो। आज बिहान म पशुपतिनाथ वेश्वरी दर्शन गर्दै नक्साल नागपोखरी हुँदै राजदरबार मार्गको तर्फ आएँ। जस्तै नारायणी राजदरबारका तर्फ आँखा पर्यो पश्चिमी गेटको टिनाका पाता लाएर ढाकिएको छ, जङ्गलले सबै घेरिएको छ। भगवान् नारायणको थान, भगवान् नारायणलाई जहाँ हामी गएर पूजन गर्दथ्यौँ त्यो जग्गा यति कचेडा छ, कचेडा गन्दागीले भरिएको छ। यही गणतन्त्र आयो, यही गणतन्त्रका नेताहरूले काम गर्ने देखे। यस्तो विडम्बना नेपालमा जहाँ विश्व जगतमा इतिहास बनाइन्छ भने विदेशमा गएर युवा युवतीले ल्याएर यहाँ पेट पालिएको छ, माता पिताहरू के गरेर बसेका छन्, गाउँमा खेती कमाई हुन छोड्यो। आज यो अवस्थाका नेपालमा यसको विडम्बनाको सबै युवा युवती पत्रकार मिडिया बन्धु गण्यमान्य व्यक्ति बुद्धिजीवी विद्वता पन जबै समाजले हेपी बक्सेला दिगवा राजप्रसाईको यो योग्यता उहाँले गरेको कामलाई लेखलाई बहुत बहुत धन्यवाद गर्दै म आज आफ्नो वाणीको विश्राम लिन्छु। जय देश जय नरेश, भगवान पशुपतिनाथले सबको कल्याण गरौँ मङ्गल गरौँ। धन्यवाद। अब राजा नारायण हिटीमा आउने र आधिकारिक रूपमा हिन्दू राष्ट्र नेपाल बन्ने, अहिले संविधानमा त धर्मनिरपेक्ष छ, हिन्दू राज्य बन्ने र राजा नारायण हिटी आउने त्यो चाहिँ कसरी हुन्छ र कहिले हुन्छ, के देख्नुहुन्छ? मैले यही देख्दैछु, मैले मात्रै होइन सबै नेपाली जनताले देखिसकेका छन्। नेताहरूले के काम गरे, उहाँहरूले लाई चाहिएको थियो, जनताहरूलाई के चाहिएको थियो, विकास काम, आज त्यसदेखि तबाह भएर रुँदै हिँडेका छन्। एक दिन खाएर पाँच दिन भोका बसेका छन्। यसै देशमा तपाईँहरूलाई थाहा छ होला, 10-10 हजारको एउटा सिलिन्डर पनि बिक्री भयो। त्यसले गर्दा यहाँ जनताको नेताको प्रति आशा छैन, राजाको प्रति आशा छ। छिटो भन्दा छिटो हिन्दू राष्ट्र हिन्दू राजा आउने सम्भावना छ। जनताले फ्याँकेको होइन, जनताले चाहेका छन्। जनता उर्लेर जस्तो बाढ आउँदाखेरि सबैलाई त्यो डाँडा काँडा बगाएर लान्छ, त्यस्तै जनता अब मैले देख्दा सडक आइराखेका छन्, उर्लेर आउँछन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उर्लेका छन्। त्यसले गर्दा छिटो भन्दा छिटो नाराहेटी दरबारमा सिर्पे सहित राजा आएर विराजमान होइ बक्सिन्छ। समय अलिकति लाग्दछ बिग्रेर गयो, विश्रृङ्खला भयो, तर राजा आजै आउँदा आजै ठिक हुँदैन, उहाँ आएपछि सो तह राम्रो हुँदै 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 जान्छ। आस्था र भरोसा छ। विष्णुको अवतार किन भनिएको, त्यो भगवानको अवतारले गर्दा, उसको शक्तिले गर्दा शान्ति सुरक्षा, शान्ति समृद्धि भाइचारा एकता अखण्डता चार जात 36 वर्णको एक सङ्गठन एक सूत्रमा बाँधिन्छ अनि शान्ति हुन्छ। धन्यवाद अतिथिगण, मञ्च उपस्थित सभापति, विद्वान समाज, पत्रकार मिडिया सबैलाई म मेरो तर्फबाट कोटि कोटि नमन, और साथ साथमा दीर्घराज परसाईजीलाई नमन और वन्दना गर्दै, नेपाल हिन्दू अधिराज्य सम्राट राजा राजशाही शासन चाहिन्छ। यदि
यदि राजशाही राज शासन रहेन भने नेपालको अस्तित्व खत्म हुँदै जाँदैछ। यसलाई हामीले सबैले कसरी हुन्छ बचाउने बचाउनु पर्ने। मैले यो भन्दा पूर्व दुईटा महायज्ञ यहाँ गरे, जुन समय घरदेखि बाहिर निकलेर हिन्दू बोल्नमा डर भएर महामारी थियो, त्यस बेला मैले नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन् धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने यो मैले नारा लगाएको थियो। यो नारा कायम छ, आज पनि म भगवान पशुपतिनाथको दर्शनको साथसाथ नेपालमा हिन्दू राष्ट्र और हिन्दू राजा चाहिन्छ भन्नको लागि त्यही कार्यक्रम लिएर आएको। पूर्ण विगतको भोलि जाँदैछु, छिटो भन्दा छिटो म यहाँ फर्केर आउँछु। यो देशमा हाम्रो राष्ट्र हाम्रो राजा सदा सर्वदा राजा कहिल्यै पूर्व हुँदैनन्, जन्मगत राजा त्यो राजा पूर्व हुँदैनन्। हाम्रो धर्म थैलामा पैसा लिएर गएर सब्जी किने जस्तो होइन, नेताले आफ्नो स्वार्थको लागि गयो धर्म हिन्दू राष्ट्र भन्दा त्यो गएको छैन, त्यो हाम्रो भ्रम हो। भ्रमलाई हामी सुधारौँ, हाम्रो राष्ट्र कायम छ, हाम्रा राजा आज पनि छन् भोलि पनि छन्। श्रीपेद उनले राजाले जनताको नासो के गर्छौ लो राख भनेर दिएको मात्रै हो, त्यो श्रीपेद हाम्रो शिरमा राजाको श्रीपेद आज पनि छ। जनतालाई त्यो सुरक्षाले राख, त्यो सुरक्षित रहोस् भन्नको लागि मात्रै दिएको। राजा पनि छन् श्रीपेद पनि छ हिन्दू राष्ट्र पनि छ, यसमा कोही सन्देह छैन। र नेताहरूले भने भन्दै यस्ता नेता कति आए कति गए, विदेशी शासन यहाँ चल्दैन, नेपालको नेपाली शासन राजाको शासन चल्दछ। म यति भन्दै जय देश जय नरेश, धन्यवाद।